नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यो वर्ष बाजी मार्ने तयारीमा रहेका तीन नायिकाको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नवनायिका क्रिस्टिना गुरुङबाट। पछिल्लो समय क्रिस्टिना गुरुङ नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा फाइनल भइसकेपछि क्रिस्टिना गुरुङको एकदमै धेरै चर्चा भइरहेको छ र दर्शकबिनहरूले क्रिस्टिना गुरुङको फर्स्ट लुक पोस्टरलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय क्रिस्टिना गुरुङको एकदमै धेरै चर्चा भइरहेको छ भने क्रिस्टिना गुरुङले नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मबाट डेब्यू गर्न लागेको हो। पछिल्लो समय प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा क्रिस्टिना गुरुङ र प्रदीप फड्कालाई देख्न सक्छौँ भने प्रेम गीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने दर्शकबिनहरू यो फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू, प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई प्रेम गीत 3 फिल्मभित्र हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको र पछिल्लो समयको सबैभन्दा महँगो नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। त्यसै गरी पछिल्लो समय पूजा शर्माको पारिश्रमिक पनि 20 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब पूजा शर्माको चाँडै नै नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने सम्हालिन्छ कहिले मन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेको हो भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यसै फिल्मबाट नवनायक सोनाम तोप्देनले पनि डेब्यू गरेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको सुटिङ सकिसकेको छ भने यो फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पूजा शर्माको फिल्म नआएको पनि लामो समय भइसकेको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू, नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ साम्राज्ञी आरएल शाहको बारेमा। पछिल्लो समय साम्राज्ञीको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने हालसम्म साम्राज्ञीको 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने सुपरहिट साबित भइसकेको छ। साम्राज्ञीको फिल्म नआएको पनि लामो समय भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि अब साम्राज्ञीको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र मारुनी फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हाल यो फिल्मको एउटा गीत सार्वजनिक भइसकेको छ भने उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्ममा हामीले साम्राज्ञी आरएल शाह र पुष्पल खड्कालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। अब दर्शकबिनहरूले यो जोडीलाई फिल्ममा कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 सम्हालिन्छ कहिले मन, त्यसै गरी मारुनी, यी 3 फिल्ममध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।